नमस्कार नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस् वैदेशिक रोजगारी रहर होइन बाध्यता हो नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ तपाईँहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ लेखी पठाउनुहोस् रेनबो ट्राउटको उत्पत्ति अमेरिकाबाट भएको अमेरिकाबाट जापानमा ल्याएको हो त्यो चाहिँ नै 200-300 वर्ष पहिले नै हो ट्राउटको चाहिँ विभिन्न जातहरू छ रेनबो ट्राउट एउटै जात हो यसको चाहिँ अब स्ट्रेनहरू चाहिँ फरक फरक उत्पादन गरेको छ हाम्रो अनुसन्धान गर्नलाई जुन आँखा बनेको फुल ल्यायौँ अन्डा ल्यायौँ त्यो चाहिँ जापानबाट ल्यायो नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ रेनबो ट्राउटको अध्ययन अनुसन्धान सुरु गर्यो अहिले रेनबो ट्राउट चाहिँ 23 जिल्लामा चाहिँ फैलिसकेको छ र यसको विस्तार एउटा सुनौलो बिजनेसको रूपमा चाहिँ स्थापित भइसकेको छ देशैभरि अहिले 119 वटा चाहिँ कमर्सियल फार्महरू चाहिँ स्थापना भएका छन् जसले गत वर्षको हामीले चाहिँ उत्पादनको चाहिँ हामीले हेऱ्यौँ भने 316 मेट्रिक टन चाहिँ उत्पादन भएको थियो सुरु गरेर 4 वर्ष भयो दुइटा मात्रै थियो हाम्रो पोखरी अनि त्यो दुइटाले केही आम्दानी देखेन क्या हामीले आम्दानी आएको जस्तो त हुन्छ त्यो हात केही त्यो भएन क्या दुइटाले केही खासै धेरै आम्दानी भएन अनि अब त्यो यस्तै अनुभव गर्दै गएपछि चाहिँ अनि फेरि पछि हामीले दुइटा बनायो जुन हिमाली जिल्लाहरू जहाँ चाहिँ खाद्य पोषण सुरक्षाको चाहिँ एउटा ठुलो चुनौती थियो नेपाल सरकारलाई पनि त्यहाँ अरू उमार शक्ति नहुने अरू खाद्यान्नहरूको उमारमा चाहिँ कम भएको खेर गएको जग्गाहरूलाई चाहिँ प्रयोग गरेर यसले हामीले सस्तो प्राणी प्रोटिन सोर्स चाहिँ उपलब्ध गराउँदै आएको छ यो एक किसिमको मांसाहारी माछा हो र मांसाहारी भएको हुनाले यसको चाहिँ खाद्यमा चाहिँ प्राणी प्रोटिन सोर्सको माग चाहिँ उच्च रहन्छ र यो एउटा चिसो पानीमा पालिने माछा हो चिसो पानीमा भन्दाखेरि यसको चाहिँ पाल्ने चाहिँ आर्थिक दृष्टिकोणले फाइदाजनक चाहिँ 20 डिग्री सेल्सियससम्म चाहिँ रहन्छ त्योभन्दा माथि चाहिँ यो आर्थिक दृष्टिकोणले फाइदाजनक रहँदैन बिस्तारै 22-23 भइसकेपछि चाहिँ मर्छ किनभने यसको चाहिँ जुन शारीरिक उसले मागभन्दा चाहिँ फरक तापक्रम भइसकेपछि खाना नखाने सुस्त हुने र मर्दै जान्छ रेनबो ट्राउट चाहिँ चिसो पानीमा पालिने भनिसकेपछि यसका यसको शारीरिक मानकहरूले चाहिँ माग भएका चाहिँ केही पानी गुणहरू छन् जसलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ जस्तै यसलाई चाहिँ अक्सिजनको मात्रा उच्च चाहिन्छ 6.5 PPM भन्छौँ मिलिग्राम प्रति लिटरभन्दा माथि हुनुपर्छ र यसको पिएच 7.5 देखि 8.5 सम्म चाहिँ उत्तम मानिएको छ एमोनियाहरू 0.02 PPM भन्दा कम
हुँदाखेरि चाहिँ राम्रो मानिया छ यावत पानी गुणस्तरहरू चाहिन्छ अब रेनबो ट्राउट चाहिँ समुद्र सतहभन्दा यति नै माथिमा मिल्छ भनेर भन्यौँ भने त्यो अलिकति कहाँ गएर फेल खान्छ भने जस्तै मैले भनेको जस्तै नुवाकोट त्यहाँ समुद्र सतहभन्दा त निकै कम छ नि 7-8 सय त्यहाँ पनि भइरहेछ मुख्य कुरा हामीले समुद्र सतह सरदर चाहिँ 750 या 1000 भन्दा माथि भयो भने चाहिँ यो पाल्न सकिन्छ भनेर एउटा जेनरलाइज गरौँला तर त्यतिले मात्रै पुग्दैन त्यो पानीको स्रोत के हो भन्ने कुरा मुख्य हो यो माछा रेनबो ट्राउट माछा चाहिँ हामीले पाल्न सुरु गर्दा जस्तो कति पोखरी कुन साइजको पोखरीमा अथवा कति पोखरीमा कति माछा राख्ने भन्ने एउटा जिज्ञासा रहन्छ होइन किसानहरूको पानी प्रशस्त छ भने अलि धेरै माछा राख्न सकिन्छ तर पानी कम छ भने थोरै माछा राख्नुपर्ने हुन्छ एउटा जस्तो चिसो पानी छ भने अलि माछा बढी राख्न अलि न्यानो छ पानीको तापक्रम अलि धेरै माथि छ भनेदेखि अलिक थोरै राख्नुपर्छ र सामान्यतः हामीले किसानलाई सिफारिस गरेको भनेको चाहिँ यदि तपाईँको प्रशस्त पानी लगाउन सक्ने ठाउँ छ र पानीको तापक्रम चिसो छ चिसो भनेको चाहिँ 15 जुन 20 डिग्री सेल्सियसको बिच भने नि मैले त्यस्तो त्योभन्दा माथि तातिँदैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले 1 वर्गमिटरमा 100 वटा भुरा राख्न सक्नुहुन्छ तर पानी अलिकति तातिन्छ होइन र पानीको लेभल पनि कम छ पानीको स्रोत कम छ भने तपाईँ हामीले चाहिँ 1 स्क्वायर मिटर 1 वर्गमिटरमा 50 वटा मात्रै भुरा राखेर पाल्नुपर्ने हुन्छ र यसको लागि सानो अवस्थामा चाहिँ 30-40 सेन्टिमिटरले पनि पुग्छ भने ठुलोलाई 70-80 सेन्टिमिटर भए गहिराई जति पनि पुग्छ त्योभन्दा गहिरो बनाउनु पनि आवश्यक छ यताउता माछा यताउता देखिरहेको अनि त्यसैले गर्दाखेरि प्रेरित भएर ट्राउट भनेको नेपालमा नयाँ आएको र हुन्छ यो ट्राई गरौँ गरिहेरौँ कस्तो हुन्छ के हुन्छ भनेर हाम्रो ड्याडले सुरु गर्नुभयो पहिला सुरुमा सुरु गर्दाखेरि चाहिँ हाम्रो 4-5 वटा पोखरी मात्रै थियो बेसिक प्रडक्सन मात्रै गरिन्थ्यो अनि त्यसपछि प्रडक्सन मात्रै होइन अब सेल पनि गर्नु पऱ्यो रेस्टुरेन्ट पनि थप्नु पऱ्यो भनेपछि हामीले सानो एउटा 10-20 जनाको लागि हुने गरी एउटा सानो कटेज बनायौँ पहिला त्यति गरिसकेपछि अब हाम्रो ड्याडको प्रोफेसनलले गर्दा चाहिँ उहाँ बाहिर जानु पऱ्यो त्यसपछि मैले पनि अब हुन्छ रेस्टुरेन्ट लाइनमै बस्नुपर्छ भने होटल म्यानेजमेन्ट पढेँ त्यसपछि मैले ब्याचलर्स सकाएँ अनि मैले अहिले चाहिँ म हेर्दैछु ट्राउट नै किन मन पराउँछौँ भन्ने कुरामा पनि अलिकति छ ट्राउट माछामा तपाईँको सबैभन्दा मेन कुरो बनाउँदाखेरि धेरै टाइम नलाग्ने सम अरू माछा बनाउनु पर्दछ काँडा हुन्छ विविध कसैलाई रोस्ट गर्ने कसैलाई बोइल गर्ने काँडाले रिस्ट पनि आदि हुन्छ यसको चाहिँ काँडा एकदम स्मुथली यसको काँडा काँटामा चाहिँ एकदमै स्मुथली त्यो समस्या हुँदैन डराउने मान्छेले पनि आनन्द गरी खानु सक्छ अरू अरू माछा चाहिँ तपाईँको काँडा एकदम कडा भएको कारणले गर्दाखेरि सक्दैन त्यो भएको कारणले पनि ट्राउट नै हामीले मन पराउनु खास कारण त्यो पनि हो अहिले माछा भने त 5 गुणा महँगो छ नि अहिले माछा हामीले साधारण माछा चाहिँ अब 250-300 केजीको पाउँछौँ भने अब हामी यहाँ आएर अब यसलाई 1600 केजी लगाएर खान्छौँ भनेपछि त्यो त कति गुणा फरक हो 5 गुणा फरक पनि होइन हामीले चाहिँ यसलाई 300 ग्रामभन्दा माथिको भएपछि यसको ग्रोथ रेट कम भएर जान्छ दाना चाहिँ उत्तिकै उसको बडी वेटको आधारमा होइन शारीरिक तौलको आधारमा दाना चाहिँ कन्ज्युम गरिरहन्छ उसले खाइरहन्छ तर वृद्धिको दर चाहिँ घट्दै जान्छ र दाना बढी खर्च हुने वृद्धि कम हुने हुनाले 200 ग्रामदेखि 350 ग्रामभित्रको वेटमा चाहिँ हार्भेस्ट गरेर बिक्री गर्नु राम्रो हुन्छ माछा हाम्रै महिनामा अच्छा दिनमा कोही बेला 20-25 केजी 40 केजी दिनमा कोही बेला 10-15 केजी 20-25 केजी
रेनबो ट्राउटमा यो फ्याटी एसिड जुन चाहिँ वृद्धि विकासको लागि हाम्रो कग्निटिभ डेभलपमेन्ट भनेको यो स्मरण शक्ति या चाहिँ यो इन्टेलिजेन्स डेभलपमेन्ट भन्छ नि, त्यसमा ओमेगा थ्री फ्याटी एसिडको रोल हुन्छ। अनि त फ्याटी एसिडहरू अरू माछामा पाइँदैन भनेर भनेको होइन, जस्तै यही चिज टिलापियामा पनि पाइन्छ होइन, अरू माछाहरूमा पनि पाउँछ, तर यो चाहिँ रेनबो ट्राउटमा अलिक बेसी पाइन्छ। र यो सेतो मासु हो, सेतो मासु भएको हुनाले चाहिँ सबै किसिमका रोगीहरूले पनि यसलाई खान सक्ने मिल्ने भयो। रसुवा, मनाङ, सोलुखुम्बु जहाँ मुस्किलले 15 डिग्री सेल्सियस भनेको 1 महिना 1.5 महिना रहन्छ, त्यही जेठ 15 असार 15 त्यही बिचमा रहन्छ, त्यहाँ 15 महिनादेखि 18 महिना पुग्छ 200 ग्राम पुग्नु, त्यसले पनि प्राइस फरक पार्छ है फेरि त्यो, किनभने वृद्धि दरले गर्दाखेरि चाहिँ दाना जुन खाने समय लम्बियो नि त्यसले पनि फरक पार्छ, एउटा तापक्रमको पनि वृद्धिसँग चाहिँ यसको साइकल फरक छ, अनि त्यो दानाको गुणस्तर भयो, अनि अब त्यो सँगसँगै जस्तै त्यो लम्बिएपछि त लेबर यावत चिज उत्पादन मूल्य पनि त बढेर गयो नि त, त्यसले पनि फरक पार्छ। जरुरी कुरा अर्को चाहिँ के हो भनेदेखि यसको दाना हो, यो दाना चाहिँ गुणस्तरयुक्त बढी प्रोटिन भएको भुसी नआएको यस्तो किसिमको दाना खुवाउनुपर्छ, र दाना चाहिँ पेलेट नै बनाएर खुवाउनुपर्छ, यो मुछेर दाना दिएर कार्पलाई जस्तो यसलाई चाहिँ हुँदैन। माछाको यो चाहिँ मुखको साइजको आधारमा दानाको साइज बनाउनु पर्ने हुन्छ, सानो माछाको लागि सुरु अवस्थामा एकदमै सानो मसिनो खालको दाना, तर मसिनो हुने र धुलो हुँदैन, फेरि एकदमै यो क्रिस्टल परेको दानाहरू खुवाउनुपर्छ, र जति ठुलो हुँदै गयो त्यति दानाको साइज बढाउनुपर्छ, र त्यो बढाउँदै जाँदाखेरि उसको मुखको आकारमा चाहिँ दाना दिनुपर्छ। दाना भर्छ 3 महिनाभित्र खुवाइसक्नुपर्छ, बनेको 3 महिनाभित्र खुवाइसक्नुपर्छ, ढुसी आउनु हुँदैन, त्यसको भण्डारणमा चाहिँ अलिकति चाहिँ तपाईँले ध्यान दिनु भएन भने ढुसी आयो भने त्यसको चाहिँ कलेजो पाक्ने रोग अहिले ठुलो महामारीको रूपमा जस्तो भइरहेछ कि, जसले चाहिँ भुरा उत्पादन गर्छ उहाँहरूको चाहिँ एउटा माउ व्यवस्थापनमा चाहिँ यो कलेजो पाक्ने रोग, त्यो चाहिँ दानाको गुणस्तरसँग चाहिँ लिङ्केज हुन्छ। जस्तै परिजीवी रोगहरू चाहिँ अहिले देखा परिरहेछ, जस्तै ट्राइगोडिना भनिन्छ चिलोडोनेला, यी परिजीवी रोगहरूमा देखा परिरहेछ, विर्लिङको अलिकति प्रकोप देखिरहेछ, अनि अर्को चाहिँ यो कस्तो हुन्छ भने यो पहेँलो दिशा बग्ने यस कक्सिडियोसिस भन्छ, यो कुखुराहरूमा पनि जुन देखिन्छ त्यो पनि यसमा चाहिँ एकदम ठुलो समस्याको रूपमा बढ्दै गइरहेको छ, र पखेटा कुड्किने रोग हुन्छ जुन त्यो देखा परिरहेछ, र गिल्सहरू पाक्ने यो यी रोगहरू चाहिँ अहिले भनौँ न स्थापित त नभनौँ तर वर्षेनी जस्तो देखा पर्ने केही न केही चाहिँ त्यसले क्षति पुऱ्याउँदै आएको छ। जुन स्रोत छ चिसो पानीको स्रोत त्यसलाई उपयोग गरेर हामी रेनबो ट्राउट माछा पालेर किसानहरूलाई पनि आर्थिक रूपमा सफल बनाउन सक्छौँ, किसानको चाहिँ आर्थिक स्थिति सुधार्न सक्छौँ, अनि प्राणी प्रोटिन चाहिँ पाउने कुराहरू पनि बढाउन सक्छौँ, र त्यसपछि जुन रोजगारी सिर्जना हुन्छ होइन त्यसबाट त्यसको लागि पनि नेपालमा अथवा सम्भावना छ। Get it.